दर्शकहरु नमस्कार, न्यूज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। प्रमुख तीन राजनीतिक दलहरुले सात प्रदेशमा कायम रहँदै संविधान जारी गर्ने एउटा सुनिश्चितताको लागि एउटा सहमति गरेका छन्। उनीहरुको यो सुनिश्चितताबाट चार दलीय जुन सहयात्रा बनेको थियो, एउटा बाटो तय गरिएको थियो, त्यसबाट एक सहयात्री मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, जसलाई विजय कुमार कछदारले नेतृत्व गर्नुभएको थियो, उनी बाहिरिएका छन्। र 75 बुँदे विधान संविधानको विधानमा संशोधन सहित राजनीतिक दलहरूले दुई तिहाई बढी उनीहरूमा जुन मत छ संविधान सभाभित्र, त्यसको आडमा संविधान घोषणा गर्ने एउटा सहमतिमा पुगेका छन्। यसले समस्यालाई थप्छ अथवा सहजीकरण गर्छ, यही विषयमा कुरा गर्नको लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ राजनैतिक विश्लेषक डाक्टर दीपक भट्ट। यहाँलाई स्वागत छ, धन्यवाद। प्रमुख तीन दलहरू बिचको जुन सहमति भएको छ नि संविधान जारी गर्नको लागि, यसले समस्या थपिदियो अथवा सहजीकरण गर्यो? वास्तवमा 9 वर्षको यो शान्ति प्रक्रियाको र संविधान निर्माणको पछिल्लो सङ्क्रमणको यात्रालाई हेर्ने हो भने जुन कम्फर्टेबल पोजिसनमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिक विजय गच्छदार सहितको सहकार्यले अगाडि बढिरहेको थियो, त्यसले जटिलता थपेको छ, आशंकाहरू बढाएको छ। तर यी दलहरू, तीन प्रमुख दलहरू अगाडि बढ्नै सक्दैनन्, सङ्ख्याले चाहिँ अप्ठ्यारो पारिसक्यो भन्ने स्थिति चाहिँ होइन जस्तो मलाई लाग्छ। अहिले सङ्ख्याको आधारमा भन्दा पनि मुद्दाको आधारमा राजनीति अगाडि बढिरहेको छ होइन, अथवा बढाउन खोजिएको छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हिसाबबाट हेर्दा पनि, उनीहरूको आँखाबाट हेर्दाखेरि पनि? होइन, त्यो त सधैँ रहन्छ नै। हाम्रो जस्तो जियो पोलिटिक्स भएको देशमा भू राजनैतिक अवस्थिति र यी समग्र प्रक्रियाले हेर्दा चाहिँ हामी अन्तर्राष्ट्रिय शक्ति केन्द्रदेखि लिएर उनीहरूको एजेन्डाहरूलाई अगाडि बढाउने कुरामा त धेरै शक्तिहरू, राजनीतिक शक्तिहरू विद्यमान रहन्छन् नै जस्तो लाग्छ मलाई। तर आखिर बिट मार्ने त प्रक्रियालाई अगाडि बढाउनको लागि त न्यूनतम संख्या त चाहियो, त्यो भनेको दुई तिहाई हो। तर समस्यालाई पुर्ने भन्दा पनि तीन दलको सहमतिले चाहिँ खाडल झन् गहिरो बनाउने जस्तो देखियो होइन, जस्तो कि उता थारूको आन्दोलन जारी नै छ तीन दलको सहमतिपछि पनि, मधेसीहरूको आन्दोलन जारी नै रहेको छ होइन, यसबाहेकका अरू आन्दोलनहरू कायमै छन्। यस्तो छ, आन्दोलनको कुराहरू हेर्नुहुन्छ भने हामीले 14 प्रदेशदेखि लिएर 11 प्रदेशमा सहमति गर्नेदेखि लिएर 6 प्रदेशमा सहमति गर्ने, 8 प्रदेशमा सहमति गर्ने तमाम चरणहरू पार गरिसक्यौँ। जहाँसम्म मधेसी दलहरूसँगको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहँदा फागुन 26 गतेको सहमतिको र सम्झौताको सन्दर्भहरू आउने गर्दछ, त्यो सबै भनेको सबै क्षेत्रमा, मधेसमा पनि र सबै अन्य क्षेत्रमा जहाँ जहाँ आन्दोलन वा सङ्घीयताको कुरो जुन ढङ्गले उठेको थियो त्यसलाई एड्रेस गर्ने, स्वायत्त राज्यहरू स्थापना गर्ने र केन्द्र संविधान सभाबाट सङ्घीयताको घोषणा गरेर जाने कुरो एउटा स्पिरिटको कुरा थियो, र त्यो स्पिरिटभन्दा बाहिर अहिले पनि गएको छ जस्तो लाग्दैन मलाई। तराई मधेसको आन्दोलन वा थारूहरूले उठाइरहेको विषयमा चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्दाखेरि त मधेसमा त मधेस प्रदेश भनेर त छुट्टै आएको छ, त्यो प्रदेशमा बरु पहाडको जिल्लाहरू थप्नु पऱ्यो भनेर उहाँहरूले अहिले भनिरहनु भएको छ, विगत 7 वर्षमा त्यो कुराहरू उहाँले फर्केर हेर्नुभएको थिएन। त्यस्तै अब अलिकति गल्ती कमजोरी नेतृत्वबाट भएका देखिन्छन्, त्यसमा चाहिँ एकदम स्पष्ट साथ भन्नुपर्छ। तराईसित जोडेर मात्रै अरू प्रदेश बन्ने कुरामा चाहिँ जुन देखाउने गरिएको छ नि, जिल्ला टुक्र्याउनेसम्म नवलपरासी गएर वा बागलुङमा यता टुक्र्याउने, यो खालको सोचमा चाहिँ दलहरू जानु हुन्थेन, किनकि सेवा केन्द्रहरू पुनर्स्थापना र स्थापना गर्ने क्रममै मान्छेहरू मर्न मार्न तयार भएको अवस्था हामीले देखिरहेको छौँ। फेरि यो अखण्ड भन्ने शब्द यसरी इन्जेक्टेड भएको छ, यसरी आइरहेको छ कि मानौँ जिल्ला को पुनर्संरचना हुनु वा कुनै गाविसको पुनर्संरचना हुनु वा विकास क्षेत्रको पुनर्संरचनामा कहीँ कुनै भाग कतै जोडिएर जानु, नयाँ प्रदेशमा जोडिएर जानु भनेको चाहिँ देश टुक्रिनु हो। तर तीन दल बिचमा जुन दुई तिहाईको मजबुत एउटा युनिटी बनेको छ तीन दल बिचमा, यसले मात्रै संविधान घोषणा गर्न सक्छ अथवा जो आन्दोलनरत पक्षहरू छन्, खास गरी ठुलो समूह बनेको छ अहिले, मधेस अशान्त छ, यसबिचमा तीन दलले सहमति गरिरहँदाखेरि मधेसमा आगो बलिदिनै रहेको छ, त्यहाँ मानिसहरूको मृत्यु भइ नै रहेको छ राजनैतिक एजेन्डालाई लिएर, सँगै थारूहरू आन्दोलनरत छन् होइन,
थारुवा मगरा क्षेत्रमा पनि आन्दोलनहरू सुरुवात भइरहेको छ। यस बीचमा उनीहरूले जुन सहमति गरे यसले अझै भनिएको छ कि भदौ मसान्तभित्रमा हामी संविधान घोषणा गर्न सक्छौँ भनेर। भदौ मसान्त भन्ने डेडलाइन चाहिँ अलिकति अलिक टाइट हो कि अलिक कम समय पुग्छ कि भन्ने लाग्छ मलाई। त्यो पहिलो दोस्रो हप्तासम्म पुग्न सक्ला असोजको, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको हामीले संविधान निर्माणको घोषणा गर्ने कुरालाई चाहिँ हामी अगाडि बढाएर जान्छौँ कि जुन हामीले अगाडि थपिरहने पोस्टपोनिजम भन्छ नि, डेट चाहिँ थपिरहने अनि केही न केही, जस्तो अहिले हिजोको डेडलाइन थियो नि संशोधनको लागि प्रस्ताव लैजाने, त्यो डेट एक हप्ता थप्ने, भनेपछि यस्ता डेटहरू थप्दा थप्दा हामी कहाँ पुग्यौँ त भनेको यो पछिल्लो 9 वर्षको यात्रा त्यसरी नै डेटहरू थप्ने, पहिलो संविधान सभाको 2 वर्ष कार्यकाललाई 4 वर्षमा पुर्याएर यो पनि हामी यसमा पनि राखेका डेडलाइन मा राखेको डेडलाइन नै हामी थपिरहेछौँ। यसरी हेर्दा के देखिन्छ त भने कहीँ न कहीँ गएर त हामीले टुङ्ग्याउनु पर्ने होला नि। आन्दोलन वा त्यहाँ उठेका विषय सरोकारका विषय छैनन् वा एड्रेस गरिनु हुँदैन भन्ने होइन कि त्यसको नाममा त्यो आन्दोलन वास्तवमा जनताको सहभागिता छ कि त्यसलाई चाहिँ कुन ढङ्गले मोबिलाइज गरिँदैछ। जनतालाई त स्वाभाविक रूपमा मुख्य रूपमा उठेका थारूहरूका माग त्यसै गरी मधेसीहरूको माग चाहिँ तिन्दलीय सहमतिले एड्रेस गरेन नि होइन। होइन, एड्रेस गर्नका लागि वार्तामा आउने र छलफलमा बस्ने वातावरण नै नदेखाएपछि त्यो आफै त हुने होइन। जस्तो हिजोसम्म उहाँहरू चाहिँ त्यहाँ मृत्यु भएका व्यक्तिहरूको लास उठाउन तयार भइरहनु भएको थिएन, एउटा उदाहरण भनेको मैले। अनि सरकारसित हामी वार्ता गर्दैनौँ किनकि यो वार्ताको औचित्य नै छैन, हामी संविधान सभा छोडेर गयौँ भनेर उहाँहरू भनिरहनु भएको छ। त्यो एक्सट्रिम पोजिसन लिने हो भने र त्यसले जुन विखण्डनको बिउ रोप्ने काम भइरहेको छ, यो देशमा लोकतन्त्र वा संघीयता वा धर्मनिरपेक्षता भन्ने होइन कि यो देश को अस्तित्व वा देशसित जोडिएको विखण्डनको कुरा ल्याएपछि मान्छेहरूमा एउटा त्रास पैदा गरियो। तीन दलका बिचमा फोरम लोकतान्त्रिक पनि हिजो बैठकमा सहभागी थियो, छलफल भएका थिए, बहस भएका थिए, वार्ता भएका थिए, तर फोरम लोकतान्त्रिक बाहिरियो, यसले समस्या त झनै बल्झाइदियो नि। होइन, बल्झायो, त्यो त अघि पनि कुरा गरेँ मैले होइन, वा तपाईँले प्रश्न उठाउँदा मैले भने जो वार्तामा थियो अथवा जो एउटै समूहमा थियो, एउटै मोर्चामा थियो, चार दलीय एउटा समूह बनेर अगाडि बढिरहेको थियो, तर त्यही वार्ता बहस जोसँग भइरहेको थियो अथवा नजिकपन जोसँग छ भनेको थियो उनी टाढिसकेपछि तीन दल अझै कमजोर त बने नि एउटा राजनैतिक एजेन्डा मुद्दाको हिसाबमा। होइन, त्यो त हेर्नुहोस्, बेला बेलामा सहमति हुने र दलहरूका बिचमा वा त सङ्ख्या घट्ने बढ्ने भइरहन्छ। पहिला काङ्ग्रेस र नेकपा एमाले मात्रै नजिक थिए, माओवादी यी सबै 30 दलीय मोर्चामा थियो र विजय गसदार्दी पनि त्यही मोर्चामा हुनुहुन्थ्यो, माओवादी सहित उहाँ त्यस मोर्चामा आउनुभयो, त्यति बेला अरू दलहरू टाढिए, त्यस कारण यो सङ्ख्या घट्ने बढ्ने भइरहन्छ र उपयुक्त सङ्ख्या पुग्छ कि पुग्दैन, किनकि त्योभन्दा अगाडि जानका लागि त मिनिमम चाहिने थियो एउटा पाटो, तर त्यो सङ्ख्या मात्रै सधैँ राजनीतिमा प्रमुख कुरा हुँदैन, कहिलेकाहीँ गौण बन्न पुग्छ। जस्तो 16 बुँदे सहमति गर्ने यी चारै दलका बिचमा पनि आपसमै आएर फेरि 6 प्रदेशमा सहमति गर्न पुगे, किन त्यस्तो गल्तीहरू हुन्छन् त भन्दाखेरि त्यो चाहिँ हामीले चिरफार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्ता गल्तीहरू नगरेको भएर संहितालाई थाती राखेर होइन कि संहिताको सीमाङ्कनको विषयलाई थाती राखेर वा प्रदेश संरचनालाई चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ जुन 16 बुँदे सहमति भएको थियो त्यही बाटोबाट अगाडि बढेको भए सुर्खेतमा हत्याको अवस्था सिलसिला अगाडि बढ्ने थिएन, थारूवाट आन्दोलन वा थारू प्रदेशको आन्दोलन वा उनीहरूका इस्युहरू यसरी सर्फेसमा आउने थिएनन्, वा त्यसरी उच्च पदस्थ सुरक्षा निकायका व्यक्तिहरूको हत्या हुने थिएन, वीरगन्जमा यो घटनाहरू घट्ने थिएन। त्यस कारण यो बिउ कसरी रोपिँदैछ, यसका पछाडि के मानसिकताले काम गरिरहेको छ, के राज्य मात्रै संघीयतामा जाने कुरो मात्रै कुनै देशको लागि विकासको मापक हुनसक्छ, कि संघीयतामा नगएका देशहरू विकास भएका छैनन्, 25 वटा देशमा मात्रै त हो नि संघीयता 200 भन्दा बढी विश्वका राष्ट्रहरूमा। त्यस कारण हामीले के गरेका छौँ भने सहमति भएका कयौँ कुरा कार्यान्वयन गर्नै जाँदा नभएको पनि त छ नि। जस्तो म एउटा उदाहरण दिउँ, विगतमा म आफू संलग्न भएको काममा तपाईँ हामीले धेरैचोटि चर्चा पनि गऱ्यौँ, 6500 माओवादी सेनाका लडाकुलाई समायोजन गर्ने भनेर सहमति भएको होइन, त सहमति भएको कुरा के लागू वा कार्यान्वयन गर्न जाँदा कहाँ पुगेर अड्क्यो त 1442 भनेपछि ठ्याक्कै त्यसरी नै जाँदैन। त्यसरी नै मधेसी जनताको ठिक ठिक विचार र भावनालाई प्रतिनिधित्व गरिरहेको वा थारूहरूको पनि विचार र भावनालाई प्रतिनिधित्व गरिरहेको भन्दा पनि त्यहाँ चाहिँ जातीय देश र सामाजिक सद्भाव खलबल्याउने एउटा दुर्नियतका ढङ्गले चाहिँ त्यहाँ कुराहरू भइरहेका छन्। त्यस अर्थमा त्यसलाई एड्रेस गर्नु पर्छ पोलिटिकली, तर संविधान निर्माण र घोषणा गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, संविधान घोषणाका लागि तीन दलले जुन हिसाबमा अगाडि बढ्ने निर्णय गरेको छ, सहमति गरेको छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर दीपक भट्ट, उहाँसँग कुराकानी जारी रहनेछ, हामी ब्रेक पछि आउँछौँ। दर्शकहरू, पुनः स्वागत छ सप्रश्नमा। स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर दीपक भट्ट, यहाँलाई पुनः स्वागत छ। अहिले जुन तराईमा आन्दोलनहरू भइरहेको छ, त्यो आन्दोलनमा चाहिँ राजनैतिक दलका
झण्डाहरू पनि देखिएको छ, यी तीन राजनीतिक दलका झण्डाहरू जसले सहमति गरेर संविधान घोषणा गर्नको निर्माण गर्नको लागि नेपाली काङ्ग्रेस नेकपा एमाले एकीकृत माओवादीका नेता कार्यकर्ताहरू झण्डासहित तराई मधेसमा आन्दोलनमा उत्रिरहनु भएको छ। यहाँ केन्द्रमा चाहिँ तीन प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले सहमति गर्नुभएको छ, अनि कसरी भन्ने कि यो चाहिँ तराईको आन्दोलनमा इन्जेक्टेड मात्रै भयो अथवा राजनीतिक दलहरूले मात्रै गरेको हुन्, स्वस्फूर्त रूपमा सबै आएका छन् नि होइन र त्यो झल्को त्यसरी देखिन्छ। तर लोकतन्त्रको एउटा प्रमुख आधार भनेको आवधिक निर्वाचन हो। तब चार वर्षमा यदि निर्वाचन गर्ने प्रक्रियामा जाने हो, पाँच वर्षमा निर्वाचन गर्ने हो भने त्यो बेलासम्मको लागि त्यो आएको मत नै वा संसदमा वा संविधान सभामा रिफ्लेक्ट भएको देखिएको मत सङ्ख्या नै चार वर्षका लागि हो। अब त्यस आधारमा जनतालाई उक्साउने विभिन्न ढङ्गले चाहिँ अब यही हो अन्तिम अधिकार प्राप्तिको सङ्घर्ष भनेर सामान्यता सङ्गठित भएका व्यक्तिहरू वा घुसपैठको आधारमा झन्डाहरू आउने कुरा त सामान्य देख्छु म, किनकि यो जसरी टिकापुर घटना भएको छ त्यो पूर्व नियोजित देखिन्छ। त्यहाँ दुई दिनसम्म भोजभतेर गरेर त्यहाँ एकदमै सुरक्षा निकायहरूसित पनि हाम्रो कुरा प्रमुख राजनीतिक दलहरू यति निर्घुस देखिएका छन् भनिन्छ कि उनीहरूले आफ्ना सभासदहरूलाई त्यस स्वतन्त्र रूपमा अभिव्यक्ति गर्ने जुन स्वतन्त्रता हुन्छ त्यो पनि दिएका छैन। उनीहरू आफ्नो आन्तरिक रूपमा भनिरहेका छन् नेतृत्वहरूलाई, उनीहरूका कार्यकर्ताहरू सडकमा देखिएका छन्, नेतृत्व सडकमा जान सकिरहेको अवस्था छैन, उकुस मुकुसको अवस्था छ भित्र, किनकि केही त देखियो नि संविधानको विधेयकमा जुन संशोधन हालिएको छ, केही सभासदहरूले प्रमुख दलका सभासदहरूले नै संशोधन हालेका छन्, पार्टीको नीति विपरीत हुई विपरीत अहिले र जुनसुकै बेला पनि। म त भन्छु कि अब सबैले भनेको कुरा धेरै ढिलो भइसक्यो भन्ने हो। यसमा पनि जसरी इस्युहरूलाई गिजोलेर ल्याएर संविधान नै नआउने खालको तर्फ षड्यन्त्र र अझै यसलाई नियन्त्रित अनार्कीभित्र अराजकताभित्र राख्ने जुन प्रयास हुँदैछ त्योबाट छुटकारा पाउनको लागि कुनै न कुनै बेला त संविधान घोषणा गर्नै पर्छ। र समय सापेक्ष ढङ्गले आएका कुरा भन्ने हो भने कि नेपाली जनताको जनमत बुझ्दा चाहिँ थ्रेसहोल्ड राख्नुपर्छ भन्ने माग आएको होइन, तर यिनै तीन प्रमुख दलको मागलाई जनताको राय सुझावको लागि जुन पठाइयो त्यो राय सुझावकोलाई प्रमुख तीन दलको जुन सहमति बनेको छ त्यसले स्वीकार गर्यो। म त्यही भन्दैछु, जस्तो थ्रेसहोल्डको कुरा सानो राजनीतिक दलहरूको कुरा छ नि, उहाँहरूको अस्तित्व नै सित जोडिएको प्रश्न हो नि त त्यो। यदि 3% वा 5% थ्रेसहोल्ड पहिला राखेको भए अहिले पनि राखेपछि के साना दलहरू क्षेत्रीय वा जातीय वा विभिन्न आधारमा बनेका दलहरू भोलि अस्तित्वमा रहन्छन्? कसलाई हेरेर त्यो छुट भएको हो त? त्यो त्यो फ्लेक्सिबिलिटी कहाँबाट आउँदैछ त? भनेपछि यो यसरी फ्लेक्सिबल भएर जाँदा कुनै विषयमा कुनै अर्को विषयमा कम्प्रोमाइज गर्नुपर्ने होला। जस्तो धर्म सापेक्षता कुरा छ कि वास्तवमा नेपाली समाजमा अहिले त्यो खालको चेतनालाई आम जनताले बुझ्ने गरी राज्य धर्मबाट निरपेक्ष रहनुपर्छ, राज्यको कुनै धर्म हुँदैन भन्ने कुरा के आम जनताले बुझेको हो र त्यो त राजनीतिक चेतनाले समाजलाई डोर्याउन खोजेको। तर बुझाइ भन्दा पनि जनताको चाहनाअनुसार राज्य चल्नुपर्ने अथवा यी नेतृत्वहरू चल्नुपर्ने होइन, होइन दुइटै कुरा हो। जनताको राजनीतिक चेतनालाई अगाडि बढाउनका लागि राजनीतिक दलहरू खुल्छन्, तिनका सङ्गठनहरू खुल्छन्, तिनीहरूले सरकार सञ्चालन गर्छन्। हाम्रा राजनीतिक नेतृत्वहरू जनताको भावनालाई चाहनालाई कतिको बुझ्छन् भनेर सधैँ एउटा प्रश्नको रूपमा अगाडि खडा भएका छन्। अहिलेसम्म यत्रो वर्ष बितिसक्दा पनि राजनीतिक नेतृत्वहरूले जनताको चाहना विकासको चाहना होइन बुझ्न सकेका छैनन्। एकदम यो प्रसङ्ग कसरी अगाडि बढ्छ भने सङ्क्रमण कालको अवस्थामा जहिले अगाडि बढिरहेको एउटा लोकतन्त्र वा देश त्यसमा स्थापित लोकतन्त्रका मूल्य मान्यता जस्तो हामीले चाहिँ एकदम पर्फेक्ट ढङ्गले सबै चिजहरू चलुन् अगाडि बढुन् यहाँ भ्रष्टाचार पनि हुँदैन यहाँ क्रिमिनलाइजेसन पनि हुँदैन भन्ने कुराहरू कल्पना गऱ्यौँ भने म चाहिँ निकट भविष्यमा स्थापित भएको लोकतन्त्रका 5, 10, 15, 20 वर्षसम्म पनि स्थापित लोकतन्त्र भइसक्दा पनि त्यो हुँदैन जस्तो हामी छिमेकी मुलुक भारतमा हेर्यौँ। त्यसो भन्यो भने त बुद्धिजीवीहरूले पनि प्रत्यक्ष कार्यकारी हुनुपर्छ देशमा भनेर बहस चलाइरहेका छन्, त्यसलाई पनि सुनिएन नि, हामी परम्परागत संसदीय प्रणालीमै गइरहेका छौँ होइन। त्यो त अब यस्तो छन् कयौँ कुराहरू बुद्धिजीवीले चलाएको वा समाजमा आएका बहस सबै रिफ्लेक्ट गर्ने हो भने जस्तो हामी केमा जाने त? उदाहरणको लागि अघि भन्यौँ नि हामीले धर्मनिरपेक्षता वा संहिताकै बारेमा वा प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भमा के जन्मसङ्ग्रहमा जाने भनेपछि कति समयमा जाने त? मैले भने नि एउटा आवधिक निर्वाचन लोकतन्त्रको मापदण्ड हो भने कति वर्षका लागि? चार वर्षका लागि त हामीले संविधान सभा भन्यौँ अर्थात् संसद रहनेछ भन्यौँ, त्योभित्र आएको जनमत नै चार वर्षका लागि जनमत हो। त्यसका बाहेक भएका छलफल बहस भनेका समृद्ध गर्नका लागि हुन सक्छन्, तर त्यो डिस्टोर्ट गरेर बिगारेर त्यसलाई चाहिँ कुरूप बनाउनका लागि वा भत्ताभुङ्ग पार्नका लागि हुँदैन।
चार वर्षको लागि मेन्डेट नेपाली जनताले दिएको मेन्डेट भनेको विद्यमान संविधान सभाको संविधान पक्षलाई व्यवस्था गरेर उनीहरूका मागहरूलाई नसुनेर तीन दलले आफ्नो ढङ्गबाट फेरि तीन दलमा पनि एकीकृत नेकपा माओवादीको फरक मत छँदैछ। यसबीचमा संविधान घोषणा गरियो भने त्यसले चाहिँ एउटा सहजीकरणको बाटो अथवा एउटा सफलता भन्न सकिन्छ अथवा एउटा चाहिँ जटिलताको बीज भन्न सकिन्छ त्यसलाई होइन। यो जुन राष्ट्र राज्य निर्माणको आधुनिक प्रक्रिया छ यसभित्र यस्तै घटनाहरूबाट अगाडि बढेका छन् देश। यो हाम्रो चाहिँ हामी लो इन्टेन्सिटीको अर्थात् एकदमै सामान्य अवस्था भन्दा पनि कम द्वन्द्व भएको र द्वन्द्वबाट क्षति भएको मुलुक हो फेरि विश्वको अरू राष्ट्र हेऱ्यौँ भने। तर त्यसका बावजुद पनि हामीलाई त्यो धेरै लाग्छ 17,000 मान्छे मारिनु र अहिले भइरहेको द्वन्द्व धेरै ठुलो लाग्छ भने विश्वका अरू ठुला ठुला जातीय र पहिचानका नाममा भएका सङ्घर्षहरूमा जति मान्छे मारिएका छन् वा मारिँदैछन् त्यो तुलनामा हामी धेरै एकदम स्मुथ अगाडि गइरहेको जस्तो पनि लाग्छ एक हिसाबले हेर्दा ग्लोबल पर्सपेक्टिभबाट हेर्दा। तर मैले अघि पनि भने यो राष्ट्र राज्य निर्माणमा पछाडि पारिएको जाति लिङ्ग क्षेत्र समुदाय वा भेग यो सबैलाई एड्रेस गर्ने अवस्थामा नै 6-7 प्रदेश पुग्यो र भोलि 7-8 पनि पुग्ने होला 9 पनि पुग्ने होला। तर यो 8 प्रदेश निर्माण गरियो 6 प्रदेश कसरी गयो फेरि 7 प्रदेश हामी कसरी गयौँ भन्ने विषयमा हामीले केही प्रमुख दलका सभासदहरू जो खास गरी तराई मधेस केन्द्रित राजनीति गर्छन् अथवा त्यहाँबाट प्रतिनिधित्व गरेर आएका छन् कर्णालीबाट प्रतिनिधित्व गरेर आएका छन् उनीहरूसँग सोधेका थियौँ कि तपाईँहरूसँग एकपटक मात्रै शीर्ष नेताहरूले यो प्रदेशको विषयमा तपाईँहरूलाई कुन स्थानमा कुन प्रदेशमा राख्ने भन्ने विषयमा अथवा कसरी प्रदेशको संरचना निर्माण गर्ने भन्ने विषयमा बहस अथवा सोधनी भयो भन्दाखेरि उनीहरूले हामीसँग एकपटक पनि सोधिएको छैन र हामीलाई थाहा पनि छैन घोषणा गरिसकेपछि मात्र थाहा हुन्छ भन्छन्। आन्तरिक रूपमा समेत उनीहरू बहस चलाउँदैनन् जसरी युद्ध संसदले भारदारी सभा राखेर संविधान घोषणा गरेका थिए राजाको संविधान घोषणा गरेका थिए त्यसै गरी यी तीन दलका 8-10 नेताहरू बसेर संविधानको निर्माण गरेका छन् अथवा संविधानको एउटा अवधारणा निर्माण गरेका यसबाट उनीहरूका आफ्नै कार्यकर्ता सभासद त सन्तुष्ट छैनन् भने जनता सन्तुष्ट छन् भन्ने आधार के हुनसक्छ? होइन, दुईवटा कुरा छ। एउटा हामीले यति महत्त्वाकाङ्क्षा जगाएका छौँ हिजो राजनीतिक दलहरूले त्यसको पनि दोष फेरि नेताहरू नै जाला राजनीतिक दलहरू नै जाला तर भएको त हो रियालिटी त हो यही सङ्घीयता यो धर्मनिरपेक्षता वा यसरी हामी अगाडि बढ्यौँ भने हाम्रा सबै विभेदहरू आर्थिक सामाजिक जे पनि हिजो विभेद रहेका छन् ती सबै सम्बोधन हुन्छन् भनेर चर्को भाषण गरेकै हो र यी तमाम भाषणहरूका बिचबाट अगाडि बढ्दा र राजनीतिक दलहरूभित्र पनि एउटा संरचना छन् त्यो संरचनागत हिसाबले उहाँहरूले छानेको नेतृत्व त्यो माथि अगाडि बढेको हो जो सामान्य जिल्लाको तह वा अञ्चल तह वा त्योभन्दा पनि तल्लो तहमा रहेर पार्टी कार्यकर्ता भएर काम गरिरहेको छ ऊ सभासद भएर आए पनि राजनीतिक दलभित्रको फ्रेमवर्कमा उसले पनि आफ्नो भूमिका त्यही पाउने हो दलको बैठकमा बोल्ने होला वा संविधान सभामा पनि दिएको छुट्याएको समयमा बोल्ने होला र अब यी कुराहरू त मापदण्ड त प्रत्येकको लागि निर्धारण भएकै छ नि उहाँहरूले सुझाव सल्लाह दिन पाउनु भएन भने त्यो दलभित्र राख्ने हो दलको त्यो जुन पदमा जुन राख्नु पर्यो संविधानको संशोधनका प्रस्तावहरू पारित हुई विपरीत पनि आएका छन् होइन त्यो आएका छन् भने त्यो उहाँहरूले त्यो क्षमता साथ अगाडि बढ्न सक्नु पर्यो किनकि दलको पनि त एउटा विधान हुन्छ नि किनकि लोकतन्त्र भनेको हामी एउटा सिस्टमभित्र फ्रेमवर्कभित्र अन्त्यमा कि जस्तो यहाँका प्रमुख नेताहरूले एउटा संविधान घोषणा गरे अथवा जुन विरोध अथवा समर्थनका बिचमा घोषणा गरिएला यसले राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि महत्त्व राख्छ अहिलेको देश राज्य सरकार राजनीति आन्तरिक रूपमा मात्रै होइन बाहिरले पनि प्रभावित पार्छ यो जारी हुने संविधानलाई अन्तर्राष्ट्रिय रूपमा पनि खास गरी छिमेकी मुलुकहरूले कतिको समर्थन गर्लान् सहयोग गर्लान् भन्ने प्रश्न पनि छ होइन। मलाई लाग्छ छिमेकी वा अन्तर्राष्ट्रिय समुदायले सम्बोधन वा सहयोग गर्लान् वा समर्थन गर्लान् भन्ने भन्दा पनि देशभित्रका समस्या समाधानका लागि हामी कति दूरगामी भयौँ र देशमा जे विभेदहरूलाई सम्बोधन गर्न संहिता ल्याउने कुरा भएको छ किनकि विश्वका ठुला भूगोल भएका राष्ट्र र विविधता भएका राष्ट्रमा मात्रै संहिता छ अमेरिका क्यानाडा भारत मेक्सिको ब्राजिल जर्मनी जस्ता कुरा मैले अघि पनि भने र तर सानामा पनि छ किन छ भने त्यहाँको विविधतालाई समेट्नका लागि र त्यहाँ भएका हामी करिब अन्त्यमा छौँ कि जिम्मेवार प्रमुख नेताहरूले नै दक्षिण तिनीहरूको हाम्रो छिमेकी भारतबाट असहयोग भइरहेको छ संविधान निर्माण प्रक्रियालाई भनेर उनीहरूले औपचारिक अनौपचारिक रूपमा भनिरहेका छन् यसबीचमा संविधान घोषणा गरियो भने त्यसले कतिको असर पुर्याउँछ? असर पुर्याउने असहयोग हुनसक्छ अहिले पनि त्यो एक खालको झल्को दिइरहेको छ तर संविधान निर्माण गरेर अगाडि बढ्नुको कुनै विकल्प छ जस्तो मलाई लाग्दैन। धन्यवाद यहाँको अमूल्य समयको लागि। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर दीपक भट्ट। उहाँसँग खास गरी आजको कुराकानी तीन दल बिचको संविधान घोषणा गर्ने गरी जुन सहमति भएको छ यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।